भारतीय जनता पार्टीद्वारा डाकिएको यस 12 घण्टे बङ्गाल बन्दको यता दार्जिलिङ पहाडमा भने मिश्रित रूपमा असर देखिएको छ। यता बिजनबारी बजारमा भने बन्दको कुनै असर थिएन। विशेष गरी आज बिजनबारी बजारको बुधबारे हाटलाई कुनै असर परेन भने मानिसहरूको आवागमन भइरह्यो। दोकानपाट, स्कुल, कार्यालय आदि सबै खुल्ला रहेको थियो भने वाहनहरूको आवाजात सधैँ चलिरहेको थियो। यस विषयमा आज भारतीय जनता पार्टी पूर्व बजार बिजनबारी गोक मण्डल प्रमुख प्रमोद लौती रहेको एक प्रतिनिधि टोलीले न्यायको माग गर्दै बिजनबारी बजारमा व्यापक रूपमा पोस्टर टारेको जानकारी प्राप्त भएको छ। जुन प्रकारले कलकत्तामा आर्जिकल मेडिकल अस्पतालमा एकजना जो सञ्जय रोय नाम गरेको व्यक्तिद्वारा एकजना ट्रेनी डक्टरमाथि हमला भयो अनि उहाँलाई मृत्युको घाटसम्म पनि उतारे। उहाँको जो शरीर छ त्यो शरीरसँग पनि बलात्कार गर्ने जुन काम गरे, यस्तो जघन्य अपराध जो हाम्रो राष्ट्रमा मात्र होइन विश्वको कुनै पनि कुनामा जहाँनिर हामी मानव समाज बस्छौँ त्यस मानव समाजमा यसको कुतत्त्वहरूलाई हामीले स्थान दिन सकिन्न र यसकै विरोधमा जो अटुट छ, जो दोषी छ, दोषीमाथि कडा कारवाही गर्नुपर्छ भन्ने हेतुमा, दोषीमाथि कानुनले उहाँलाई फाँसीको सजाय दिनुपर्छ भन्ने हाम्रो एउटा डिमान्ड लिएर आज हामी दार्जिलिङ भारतीय जनता पार्टी पुल बिजनबारी गोकमण्डल समिति पनि यहाँ यसरी विरोधको निम्ति हामीले अनि न्यायको निम्ति पोस्टरहरू हामीले टाँसिरहेका छौँ, पब्लिकलाई हामीले अवेर गराइरहेका छौँ। यस्तो जघन्य अपराध विश्वको कुनै कुनामा नहोस् र हाम्रो भारतमा विशेष गरेर एउटा कानुन यस्तो बनिनुपर्छ कि जति पनि बलात्कार गर्ने जो राक्षस जो प्रवृत्तिको व्यक्तिहरू हुन्छ उहाँहरूलाई फाँसीको सजाय दिइन्छ। धेरै कानुनमा संशोधनहरू भएर कानुन कडा भएको छ तर हाम्रो यो पनि माग हो भारत सरकारसँग त्यस्ता व्यक्तिहरूलाई चाहे कुनै पनि राजनीतिक संरक्षित व्यक्ति किन नहोस्, सरकारले संरक्षण गरेको राखेको व्यक्ति किन नहोस्, उहाँलाई साह्रै आम पब्लिकहरू जहाँनिर बसेको हुन्छ त्यो मुख्य मैदानमा लगेर मान्छेहरूको अगाडि झुन्डाको हुनुपर्छ, फाँसीमा झुन्डाको हुनुपर्छ ताकि पुरा राष्ट्रले सबक सिक्न सकोस्, पुरा राष्ट्रको जनताले सबक सिक्न सकोस्। यस्तो प्रकारको कुकृत्य घिनौना कर्तुत जब हामी गर्छौँ त यसको प्रतिफल के हुन्छ भनेर मिडियामा पब्लिक भएको हुनुपर्छ भन्ने पनि भारत सरकारसँग हाम्रो माग हो। यो विषयमा हाम्रो यो भनाइ छ, हेर्नुहोस्, हामीले हिजो राति मात्रै यो बन्दको बारेमा खबर प्राप्त गऱ्यौँ उच्च स्तरबाट हामीले, हेर्नुहोस्, अनि हामीले अपिलसम्म गर्ने फेसबुकमा अपिलसम्म गर्ने मौका प्राप्त गरेनौँ एउटा कुरो, र हामी कसैलाई जबरजस्ती पनि गर्न चाहँदैनौँ किनभने यो पार्टी के हो, पार्टी कोही ठुलो कुरो होइन। मैले बुझ्दाखेरि है सबभन्दा ठुलो कुरो प्रत्येक यो क्षेत्रको कुनै पनि पार्टीको होस्, कुनै पनि सम्प्रदायको होस्, कुनै पनि जातिको होस्, कुनै पनि धर्मको होस्, हामीभित्रमा एउटा कुरो छ मानवता, र मानवता थाहा भएको जनताले एउटा कुशल नागरिकले एउटा मानवले गर्नुपर्ने हाम्रो कर्तव्य दायित्व कुनै राजनैतिक शक्तिको दबाउमा नआइकन मानवता
कस्तो हुन्छ यो पेस गर्नुपर्ने समय आएको छ र बिजनबारीको जनता स्वयं अवेर हुनुपर्ने हो, स्वयं यो एउटा मानवता उहाँले देखाउनु पर्ने कुरो हो। यसमा बन्दुकको नोक राखेर जबरजस्ती पुलिस प्रशासन ल्याएर हामीले खोल भन्दा खोल गर्ने, बन्द गर भन्दाखेरि बन्द हुने, यो हुनु हुँदैन। पब्लिक अवेर हुनुपर्छ, एउटा डेमोक्रेटिक कन्ट्रीमा डेमोक्रेटिक प्रोसिजरमा हामीले जुन न्याय हामीले माग्छौँ त्यो न्याय हामीले पाउन सक्छौँ। यहाँ कसैको जबरजस्ती चल्दैन।